नेकपामा वामदेवलाई प्रयोग गरेर ओलीलाई कमजोर बनाउने प्रयास शक्ति समीकरणमा वामदेव जता ढल्कियो उतै पल्लाफारी हुने अवस्था र पााराथन दौडको उपाधि सुमन कुलुङलाई महिलातर्फको हाफ म्याराथनमा सुनमाया बुढा थोकी विजेता बन्न सफल समाचार अब विस्तारमा संसदमा विपक्षी दलहरूले पछिल्लो समय सार्वजनिक भएका भ्रष्टाचार काण्डबारे प्रधानमन्त्रीले सदनलाई जानकारी दिनुपर्ने माग राखेका छन् प्रतिनिधि सभाको आज बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस समाजवादी पार्टी र राजपाले एकै स्वरमा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण ह्वाइट विमान खरिद र बालवाटार जग्गा प्रकरण लगायतका भ्रष्टाचार काण्डबारे सदनलाई जानकारी दिन माग गरेका हुन् बैठक सुरु हुने बित्तिकै सभामुखसँग समय लिएर बोल्दै प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले आफ्नै विश्वासिला पात्रले सत्तरी करोड़ घुस माग्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाज लाग्दैन भन्दै प्रश्न गर्नुभयो त्योभन्दा प्रतिस्पर्धा गरेर अझ बढी घुस दिनेलाई चाहिँ अनि यो ठेक्का दिने अवस्था आयो भन्दा अनि तिनी कलाउँदै यहाँ छन् मेरो सत्तरी करोडभन्दा अझ हरोहमा खानलाई सरकार तयार हो भने योभन्दा लाज मर्दै के हुन्छ प्रधानमन्त्रीज्यू भ्रष्टाचार गर्दिन गर्न पनि दिन्न भन्नुहुन्थ्यो योभन्दा लाज मर्दो के हुन्छ त्यतिले पुगेन यति होल्डिङ नेपाल ट्रस्टको जमिन नेपाल ट्रस्टका बिल्डिङहरू जसरी दिइँदैछ अनि भनिन्छ यसो गर्न सक्नेछ भनेर विधानमा लेखा छ ऐनमा लेखा छ त्यही ऐनलाई प्रयोग गराहौँ भनेर ऐनलाई प्रयोग गरे अर्थ अनि यति फेलाउ पर्ने बित्तिकै भयभरको लामो सम्बन्धका आधारबाट यतिलाई दिँदै जाने अनि कति कति दिने हो त्यसको पनि टुङ्गो छैन सांसद रिजालले प्रधानमन्त्रीको जन्मोत्सवको तामझाम देखेर जन्मघरलाई पनि लाज लागेको हुनुपर्छ भन्दै व्यङ्ग्य गर्नुभयो कुरबानी गर्न तयार आफ्नै आँगनको केटोले एउटा कीर्तिमान राजनीतिक यात्रा तयार गऱ्यो भनेर स्वागतको अभिलाषा थियो होला त्यो घरलाई पनि तर जुन तामझामका साथ चार पाँच हेलिकप्टर लिएर देशका प्रदेशका अनि अन्य राज्य संरचनाका पार्टीका विशिष्ट व्यक्तिहरूलाई बोकेर जानु हो घरलाई लाग्यो होला आफ्नो खड्ग प्रसादी होइन नयाँ महाराजा सवारी भएछ भनेर यस्तै सभामुखसँग समय मागेर बोल्दै विपक्षी दल राजपाका सांसद प्रमोद शाहले प्रधानमन्त्रीमाथि ठूलो प्रश्न उठेको भन्दै संसदमा आएर विश्वस्त पार्न माग गर्नुभयो बारम्बार प्रधानमन्त्रीलाई त्यो अडियोको बारेमा केही पनि बोल्न सक्नु भएन त्यसले गर्दा प्रधानमन्त्री हाम्रा सम्मान्य प्रधानमन्त्री पनि त्यो कटघेरामा उभिन मान्य सदस्य उभिएको अवस्था छ सभामुखमन्त्री त्यसैले गर्दा म छुट्याउँदैछु त्यसैले गर्दा सम्मान्य प्रधानमन्त्रीज्यू सदनलाई कम से कम तपाईँमाथि उठेको प्रश्नको जवाब सदनमा आएर दिनुपर्छ भन्ने म माग गर्न चाहन्छु समाजवादी पार्टीकी सांसद सरिता गिरीले सरकारले भ्रष्टाचारले डुबाएको भन्दै अख्तियारले निवर्तमान मन्त्री गोकुल बाँसकोटालाई जोगाउन कार्यकक्षमा छापा मारेको हो कि बचाउन भन्दै प्रश्न चल सकता है नेपाल कम्युनिस्ट पार्टी, पार्टी अब अपने

पहाडमा घुमेर नभई सदनमा आएर जवाब दिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो ठाटका साथ मनाइएको जन्मोत्सवले हामीलाई साठी एकसट्ठी सालको पूर्व राजा ज्ञानेन्द्रको न्यास्रो मेटाइदिएको छ भनेर भन्दैछन् पूर्व राजा यसै गरिक ऋणी बक्सन्थ्यो आफै अभिनन्दन गराउन लगाइबक्सन्थ्यो विद्यार्थीहरूलाई बोलाइबक्सन्थ्यो सबैले जय जयकार गर्थ्यो अनि आफ्नो छेउको भारतलाई सोधिबक्सन्थ्यो एक दुईजना मानिसहरू यताउता विरोध गरिरहेका छन् नि अनि भारदारले भन्थ्यो महाराज सब ठिक छ कि एक दुईजना केही मानिसहरू मात्र महाराजको विरोध गरिरहेका छन् प्रधानमन्त्रीजी मात्र होइन त्यो जन्म जन्मोत्सव मनाउँदै गर्दा प्रधानमन्त्रीको वरिपरि जे जस्तो भिडभाड देखियो त्रछाड बछाड देखियो यो देख्दै गर्दा प्रधानमन्त्रीको वरिपरि रहनेहरूले पूर्व राजा ज्ञानेन्द्रको भारदारको न्यास्रो पनि हामीलाई मेटाइदिएका छन् यस्तै विशेष समयमा बोल्दै सत्तारूढ दल नेकपाका सांसद शेरबहादुर तामाङले प्रत्यक्ष राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचनको व्यवस्थाको लागि संविधान संशोधन गर्न पनि माग गर्नुभयो यस्तै आजको बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गरेका छन् समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भा नेपाल ट्रस्ट अन्तर्गतको माता तीर्थ र महादेव स्थानको जग्गामा मोही कायम गरी व्यक्तिको नाममा कायम गरिएको विषयलाई संसदमा उठाउने बताउनु भएको छ चन्द्रगिरी नगरपालिका स्थित माता तीर्थका जग्गा धनीहरू भेट्न पुग्नुभएको भट्टुवाईले नक्कली मोही खडा गरे नगरेको भन्दै वर्षौंदेखि जग्गा कमाउँदै आएकाहरूलाई आफूले जग्गा धनी बनाएको जिकिर गर्नुभयो यो विषयलाई संसदमा उठाएर सरकारको ध्यानकर्षण गराउने उहाँको भनाइ थियो जग्गा धनीहरूले पनि आफूहरूसँग जग्गा कमाएको प्रमाण समेत रहेको भन्दै नक्कली मोहीको नाममा जग्गा फिर्ता गर्न नमिल्ने बताएका छन् सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीका नेताहरू आगामी आम निर्वाचनमा पनि आफ्नो दलले दुई तिहाई मत ल्याउने दावी गरिरहेका छन् यो भनाइ विपरीत उपाध्यक्ष बाहुदेव गौतमलाई तीन वर्षपछि हुने आम निर्वाचनबाट जिताएर प्रधानमन्त्रीको कुर्सीमा पुर्याउनेतिर नलागेर सिङ्गो पार्टी बदनाम गराउने गरी चोर बाटोबाट प्रधानमन्त्री बनाउने कसरत पनि भइरहेको छ नेकपाको आन्तरिक समीकरणमा गौतम जता ढल्किनुहुन्छ त्यतै तराजु ढल्किन्छ यही शक्तिको आडमा पार्टीको विधान नै संशोधन गरी उपाध्यक्ष बन्न सफल गौतम प्रधानमन्त्री बन्न पनि चोरबाट खोजिरहनु भएको छ सा। दुई सालको निर्वाचनमा बर्दियाबाट पराजय भोग्नुको कारण अन्तर्घात भएको निष्कर्षमा पुग्नु भएका गौतमले नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई भेटी अन्तर्घातीलाई कारवाही गर्न दवाब दिनुभएको थियो नेकपाको प्रदेश कमिटीले तीन सदस्यीय छानबिन समिति बनाएर थुम् पारिदियो शक्तिशाली विकास प्राधिकरण गठन गरी नेतृत्व दिन बार्गेनिङ गरे पनि असफल भएपछि गौतम ओलीसँग टाढिनुभयो त्यसपछि गौतम प्रतिनिधि सभा सदस्य बन्न लागिरहनुभयो उहाँले काठमाडौँ क्षेत्र नम्बर सातमा आँखा लगाएपछि सांसद रामवीर मानन्दर राजीनामा दिन तयार हुनुभयो तर चौतर्फी विरोधसँगै ओलीले गौतमको महत्वाकांक्षामा ब्रेक लगाइदिनुभयो गौतमले डोल्पाका धनबहादुर बुढालाई राजीनामा गराएर रा चुनाव लड्ने योजना पनि बनाउनु भयो भने दैलेख र बाँकेतिर कुनै क्षेत्र खाली गराउने प्रयास भयो गौतमले रविन्द्र अधिकारीको मृत्युपछि रिक्त कास्कीको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा पनि लोभ देखाउँछ ती सबै अस्त्र काम लागेन अनि गौतमको ध्यान राष्ट्रिय सभा सदस्य बन्ने र संविधान संशोधन गराएर प्रधानमन्त्री बन्नेतिर तानियो सोही प्रयास स्वरूप गौतमले राष्ट्रपतिबाट राष्ट्रिय सभामा मनोनित हुने र संविधान संशोधन मार्फत प्रधानमन्त्री बन्ने अन्तिम अस्त्र अहिले प्रयोग गरिरहनु भएको छ पार्टी नेतृत्व दबावमा आएको भए पनि बढ्दो विरोधले गौतमको सपना चकनाचुर हुने सम्भावना बढेको छ गौतम र नेकपाको प्रयास अर्को आम निर्वाचनमा पराजित हुने मानसिकताको उपस्थ होइन भन्ने प्रश्न उठ्न थालेको छ राजनीतिक विश्लेषक आनन्द पौडेल बामदेव प्रकरणलाई आसन्न निर्वाचनमा पराजयको डर नभई नेकपामा ओलीलाई एक्ल्याउने खेलका रूपमा लिनुहुन्छ चाहिँ आफ्नो नजिक ल्याउनलाई यस्ता यस्ता को रछान काम यस्ता चाहिँ सुन्दै काम समेत गर्न चाहिँ जुन प्रचण्ड तयार हुनुभयो त्यो भएको चाहिँ उहाँको आफ्नो वर्चस्व केन्द्रीय सचिवालयमा आफ्नो वर्चस्व पार्टीमा आफ्नो पकड अझै बलियो बनाउनको लागि र भोलि अधिवेशनमा अध्यक्ष पदको चाहिँ लागि समेत उहाँको चाहिँ त्यहाँसम्मको लक्ष्य पनि छ हो गौतमको महत्वकांक्षामा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक भविष्य खोजेको हुन सक्छ यो नेकपाका लागि घातक कदम हुनेछ प्रचण्डको त हुनुहुन्छ उहाँ चा। त चाहिँ चाहिँ मान्छेका के छ मान्छेको महत्वकांश जगाउने कन्ट्राक्ट बढाउने कन्ट्राक्टरमा खेल्ने अब उहाँको त चाहिँ पहिलेदेखि के छ भने उहाँको यही हो उहाँको टेक्निक यही हो त्यही अनुसार चाहिँ पार्टी अब यो पार्टी यसरी चल्दाखेरि पार्टी पनि बदनाम भएको छ एक वर्षपछि हुने नेकपाको महाधिवेशनका लागि नेताहरू

ट्रस्टका अध्यक्ष समेत रहेका उप प्रधानमन्त्री ईश्वर पोखरेलले आज काठमाडौँमा पत्रकार सम्मेलन मार्फत जारी गर्नुभएको श्वेत पत्रमा कुल अठहत्तर करोड़ बराबरको एक्काइस हजार पाँच सय बैसठी रोपनी जग्गा ट्रस्टको नाममा रहेको जानकारी दिनुभयो जसमध्ये पन्ध्र हजार रोपनी जङ्गल मात्रै रहेको छ धनकुडादेखि सुर्खेतसम्मका बाह्र जिल्लामा ट्रस्टको सम्पत्ति रहेको छ काठमाडौँमा मात्रै पूर्व राजा वीरेन्द्रको नाममा चार रोपनी जग्गा रहेकोमा दुई रोपनी जग्गा यति होल्डिङ्सलाई लिजमा दिएको पनि श्वेत पत्रमा उल्लेख छ यस्तै दरबार मार्ग तहल तेकु कमलादे गोकर्ण लाजीपाट लगायतका स्थानमा रहेका जग्गा पनि विभिन्न व्यापारिक समूह तथा व्यक्तिहरूलाई भाडामा दिइएको उल्लेख छ दरबार मार्ग र ताहचालको जग्गा यति होल्डिङ्सलाई भाडामा दिँदा क्रमशः पुष्पकमल दाहाल र शेरबहादुर देववा प्रधानमन्त्री रहेको जिकिर पनि श्वेतपत्रमा गरिएको छ श्वेतपत्र सार्वजनिक गर्दै ट्रस्टको अध्यक्ष समेत रहेका उप प्रधानमन्त्री ईश्वर पोखरेलले ट्रस्टको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा माता तीर्थ थानकोट सतुङ्ग लगायतका स्थानमा रहेको एक सय बहत्तर रोपनी जग्गा व्यक्तिको नाममा कायम गरिएको र उक्त जग्गा फिर्ता गर्ने प्रक्रिया अघि बढेको दावी गर्नुभयो उजुरी गरेका छौँ अब मैले थाहा पाएसम्म त्यो आयोगले मन्त्री परिषदलाई त्यसबेला गरिएका निर्णयहरू के के भएका थिए त्यो जानकारी गराउनु भनेर उनले माग गरिसकेका छन्

परिवारका नाममा रहेको एक्काइस हजार पाँच सय बैसठी रोपनी जग्गा नेपाल ट्रस्टको स्वामित्वमा आएको सार्वजनिक एक वर्ष अघि तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीसहित सातजनाको मृत्यु हुने गरी ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनाको मुख्य कारक पाइलट रहेको छानबिन सर... प्रतिवेदनले देखाएको छ घटनाको छानबिन गर्न सरकारले पूर्व सचिव यज्ञ गौतमको संयोजकत्वमा बनाएको आयोगद्वारा तयार पारिएको प्रतिवेदनले पनि सत्ताइस वर्षीय पाइलट प्रभाकर केसीलाई मुख्य दोषी औलाइएको हो प्रतिवेदनले पाथीभराबाट फर्किँदा इन्जिन स्टार्ट गरे लगत्तै क्याप्टनले क्वेक टेक अफलाई युफोरियाको प्रभावको कारण भनेको छ उडानमा अक्सिजनको उडानको क्रममा अक्सिजनको अभावका कारण हुने हाइपोक्सिया भन्दा अघिको चरणलाई युफोरिया भनिन्छ प्रतिवेदनले दुर्घटनाको कारण प्रतिकूल मौसम पनि भएको उल्लेख गरेको छ मौसमको प्रतिकूलता र हेलिकप्टरले पूर्ण यात्रु क्षमतामा उडान भरेका कारण अगाडिको सिसामा बाफ जमेको हुन सक्ने र त्यसका कारण पनि पाइलटले बाहिरको दृश्य ठम्याउन नसकेको निष्कर्ष छानबिन आयोगले निकालेको छ हेलिकप्टरमा काठमाडौँ तेह्रथुम काठमाडौँ उडानका लागि मात्रै इन्धनको व्यवस्था गरेको देखिएकाले पाथिभरा उडानको पूर्व योजना नभएको पनि प्रतिवेदनमा उल्लेख छ त्यस्तै चुहान डाँडाबाट पाथिभरा उडान भर्दा त्यो रुटको मौसम प्रतिकूल रहेको र पाइलटले भिजुअल फ्लाइट रुललाई पूर्ण रूपमा पालना गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ यस्तै नागरिक उड्डयन प्राधिकरण तथा हेलिकप्टर कम्पनीको नियममा नियममा अति विशिष्ट व्यक्ति सवार हुँदा के गर्ने भन्ने नीति नभएको पनि उल्लेख गरिएको छ दुई हजार पचहत्तर साल फागुन पन्ध्र गते ताप्लिजुङमा भएको हेलिकप्टर दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित सातजनाको मृत्यु भएको थियो चौतर्फी विरोध हुँदाहुँदै पनि पशुपति क्षेत्रमा रहेका नेपाल भारत मैत्री धर्मशाला तोडफोड गरेर व्यापारिक समूहले होटल बनाउने काम धमाधम भइरहेको छ भारत सरकारले भक्तजनहरूको सुविधाका लागि बनाइदिएको धर्मशाला तोडफोड गरेर ताले होटल बनाउन पशुपति क्षेत्र विकास कोषले नै व्यक्तिलाई दिएको हो धर्मशालामा धार्मिक प्रयोजनका लागि आउने तीर्थालुलाई सुलभ दरमा बस्ने र खाने प्रबन्ध हुनुपर्ने हो तर पशुपति क्षेत्र विकास कोषले धर्मशालालाई व्यापारिक प्रयोजनमा दिने गरी सम्झौता गरेको छ यो धर्मशाला तिन तारे होटलमा रूपान्तरित हुँदैछ कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाल निजी कम्पनीलाई धर्मशाला सञ्चालनको जिम्मेवारी दिने गरी, गरी सम्झौता गरिएको बताउनुहुन्छ अबको यो हस्पिटालि जुन हस्पिटालिटीको एउटा इन्डस्ट्री नै खडा भएको छ राम्रोसँग भने अतिथिहरूलाई सफा सुग्घरका साथ शान्त वातावरण राख्नु धार्मिक क्षेत्रको पनि दायित्व हो त्यसैले हामीले एउटा निश्चित मापदण्ड बनाएर यो, माप बना यो सञ्चालनको जिम्मेवारी दिएका छौँ अहिले धर्मशाला टोल मोड गरिँदैछ तिन सय अठासी कोठाबाट घटाएर असीवटा विलासी कोठा, कोठा बनाइएको छ अब यो धर्मशाला रहेन विलासी होटेलमा परिणत हुन लागेकाले यसमा स्विट र डिलक्स रुमहरू पनि बनिरहेका छन् ती कोठाको शुल्क प्रतिदिनको दुई हजार नौ सय रुपियाँसम्म पर्नेछ वरपरका अन्य भन्दा यसको शुल्क तिन गुणा महँगो छ यहाँ तिन तारे सरहको होटेल बनाउन लागि होटेल सञ्चालक निरञ्जन श्रेष्ठले जानकारी दिनुभयो हाम्रो कोठाहरू तपाईँको डोमेट्री रुमहरू भयो एउटा रुममा दस बाह्रजना बस्नु रुम सक्ने रुमहरू पनि डोमेटी रुमहरू पनि छ त्यसको साथै इन्डिभिजुअल हाम्रो स्ट्यान्डर्ड रुमहरू छ जुन रुममा दुईजना बस्ने एकजना बस्ने तिनजना बस्नेसम्म व्यवस्था हामीले रुमहरू गरेका छौँ सबै रुमहरूमा हामीले टेलिभिजन राखेका छौँ हाम्रो एयर कन्डिसनको व्यवस्था छ तातो पानी चिसो पानीको व्यवस्था छ त्यसको साथसाथै हाम्रो रे रेस्टुरेन्ट छ यो प्योर भेजिटेरियन हो र शुद्ध तपाईँको शाकाहारी खानाहरू यहाँ खान पाइने व्यवस्था छ रेस्टुरेन्ट छ हाम्रो विकास कोषको स्वामित्वमा रहेको तिलगङ्गामा दुई हजार त्रिपन्नमै धर्मशाला बनाउन थालिएको थियो चर्चित भारतीय धर्मगुरु शङ्कराचार्य नेपाल आउँदा धर्मशालाको शिलान्यास भएको थियो निर्माण भने दुई हजार बहत्तरको भूकम्पपछि मात्रै सुरु भयो भारत सरकारले चौबिस करोड रुपैयाँ खर्चेर बनाएको धर्मशाला व्यापारिक प्रयोजनमा लगाएर पशुपति क्षेत्र विकास कोषले बाँदरको हातमा नरियोलको आख्यान सम्झाइदिएको छ इमेज समाचारका लागि क्यामरामा भरत केसीका साथ नवीन शर्मा काठमाडौँ सत्ताधारी दल नेपाल कम्युनिष्ट पार्टीले एमसिसी सम्झौता संशोधनको अडान लिइरहेको बेला अर्को कम्युनिष्ट पार्टी नेपाल मजदुर किसान पार्टी एमसिसी विरुद्ध सड़कमै उत्रेको छ छ अमेरिकी अमेरिकी सरकारको ध्यान आकर्षण गराएको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी विरुद्ध काठमाडौँ स्थित अमेरिकी दूतावासमा विरोध पत्र बुझाउन पुगेका नेपाल मजदुर किसान पार्टीका नेता तथा समर्थकहरूलाई प्रहरीले दूतावास भन्दा केही पर रोक्यो अमेरिका विरुद्ध नाराबाजी गर्दै राजधानीको रत्न पार्कबाट महाराजग स्थित दूतावास छेउसम्म पुगेका प्रदर्शनकारीलाई प्रहरीले रोकेपछि नेमकिपाका सांसद प्रेम सुवाल सहित सानो समूहले दूतावास पुगेर बुझायो खारेज गर्नुपर्छ भनेर रा। अमेरिकी राजदूतावासमा विरोध पत्र पेस गऱ्यौँ र हामीले हाम्रो विरोध पत्र अमेरिकी राजदूतावासका सुरक्षा अधिकारीलाई हस्तान्तरण गऱ्यौँ उहाँले भन्नुभयो यो पत्र हामीले महामिम राजदूत मार्फत अमेरिकी राष्ट्रपतिसम्म पुर्याइदिन्छौँ एमसिसीको विरोध गर्नु राजनैतिक पार्टीको आफ्नो नीति हुन सक्छ तर नेमकिपाले कक्षा कोठामा हुनुपर्ने भक्तपुरका विद्यालय र क्याम्पसका विद्यार्थीहरूलाई पोसाकमै मैदानमा उतारेर शैक्षिक वातावरणलाई ध्यान नदिएको दे देखियो कतिपय विद्यार्थीलाई त केका लागि ल्याइयो भन्ने जानकारी समेत थिएन अमेरिकाहरूले हाम्रो नेपालमा नेपालमा सैनिकहरू दस हजारजना सैनिकहरू पठाएर हाम्रो नेपालमा उनीहरूको जस्तै त्यो मतलब एमसिबीहरू जस्तै युजहरू चलाउनलाई त्यति मात्र होइन विरोध प्रदर्शनमा सहभागी भएकाहरूलाई पनि केका लागि यो विरोध हो भन्ने थाहा नै थिएन अमेरिकनहरूले हाम्रो देशलाई उ गर्छ भनेर नि देश खान्छ उनीहरूको अधिकार जमाउँछ हामीलाई भनेर आएको हो यनिक गठबन्धनको विरोधमा पनि हामी आएको एम छ एमसिसी भनेको यहाँ छ नि <laughs> दूतावास अगाडि प्रदर्शनकै क्रममा यातायात आवागमनमा समेत ध्यान दिइएन विरोध प्रदर्शनकै क्रममा नेमकिपाका नेता तथा कार्यकर्ताले अमेरिकी सरकार विरुद्ध अभिव्यक्ति दिएका थिए एमसिसी सम्झौता खारेजी गर्दै नेपालको सार्वभौम सत्ताको सम्मान गर्न उनीहरूले खबरदारी गरिरहेका थिए नेपाल सरकारले आफ्ना माग सुनवाई नगरे थप आन्दोलित हुने चेतावनी नेमकिपाले दिएको छ राजनैतिक मान्यताका आधारमा शान्तिपूर्ण आन्दोलन गर्ने र आफ्नो माग प्रस्तुत गर्ने अधिकारको प्रयोग गर्दा राजनैतिक दलहरूले विद्यार्थीहरूलाई दुरुपयोग गर्ने अभ्यास छोड्नु पर्दछ सार्वजनिक स्थानमा विरोध प्रदर्शन गर्दा सवारी साधनको आवत जावतमा अवरोध नपुर्याउनेतिर पनि ध्यान दिनु पर्दछ समाचारका लागि क्यामरा पर्सन सानो मालिक साथमा ग्रीष्मा राज भण्डारी सत्तारूढ़ <mí> दल नेकपाले राष्ट्रिय सभाका सदस्यले पनि प्रधानमन्त्री बन्न पाउने गरी कार्यदल बनाएको छ तर उक्त कार्यदलले औपचारिकता नपाउँदै करिब निष्क्रिय बनेको छ यसै सम्बन्धमा हामीले सोही कार्यदलमा सदस्य बनाइनुभएका नेकपा नेता सुभाष निमाङसँग कुरा गरेका कुराकानी आजको निक। इन द छौंग्यू गत शनिबार नेकपा सचिवालय बैठकले राष्ट्रिय सभाको सदस्य पनि नेपालको प्रधानमन्त्री हुने गरी संविधान संशोधन गर्ने तयारी अगाडि बढाएर पूर्व प्रधानमन्त्री माधव नेपाल खिमलाल देवकोटा र सहितको कार्यदल गठन गरेर गरे। यो प्रक्रियालाई संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउने निर्णय गर्यो यो निर्णयको कार्यान्वयन कहाँ पुगेको छ नेकपाको सचिवालय बैठकले यस्तो कार्यदल बनाउने निर्णय गर्यो रे भनेर मैले पनि सञ्चार माध्यममा पढे सुने र यसको बारेमा मैले सम्बन्धित कमिटीहरूसँग जिज्ञासा पनि राखेँ उहाँहरू कसैले पनि यस्तो भएको मलाई जानकारी गराउनु भएन यस्तो कार्यदल बन्ने र त्यसमा मैले बसिदिनु पर्ने भनेर कसैले सोध्नु पनि भएन र संविधान संशोधन सम्बन्धी यस्तो कार्यदल बनेको भन्ने बारेमा मलाई लाग्छ भोलिपल्ट पार्टीका महासचिव विष्णु पौडेलले सबै सञ्चार माध्यमहरूमा इन्कार गर्नुभएको छ यस्तो भएको होइन भनेर उहाँले भन्नुभएको छ त्यसैले पार्टीले यस्तो कार्यदल बनायो भन्ने मलाई लागेको छैन अहिलेसम्म पनि मलाई यसबारेमा कुनै जानकारी छैन तर सञ्चार माध्यममा पछिल्लो समयको सञ्चार माध्यममा यसबारे समाचारहरू बाहिरिएका छन् कि स्वयं तपाईँको पार्टीको कार्यकारी अध्यक्षले प्रस्ताव गरेर यो निर्णय भएको भनेर यो यति ठुलो निर्णय एउटा पार्टीको कार्यकारी अध्यक्षले गर्नु त एउटा सामान्य कुरा नहोला एउटा हजुवाको भरमा त नहोला थाहा छैन यो समाचार कसरी आयो यो समाचारको आधार के हो मलाई थाहा छैन तर अहिलेसम्म पनि हेर्नुहोस् त कहीँ कतै कसैले यसको दाबी गर्नुभएको छ सचिवालयमा रहेका कमेन्टहरूले यसको बारेमा दाबी गर्नुभएको छ त्योभन्दा पनि सबभन्दा मुख्य कुरा त पार्टीका महासचिवले सार्वजनिक रूपमा यस्तो भएको कुरालाई इन्कार गर्नुभएको छ र मैले भने यसको सदस्य भनिएको मलाई कसैले पनि जानकारी गराउनुभएको छैन त्यसैले मलाई के लाग्छ भन्दा अब कुनै कारणले यो भ्रम उत्पन्न हुनु पुग्यो एक प्रकारको कन्फ्युजन भयो तर यस्तो भएको छैन र अर्को कारणले पनि मलाई यस्तो होइन भन्ने लाग्छ त्यो के हो त भन्दा संविधान संशोधन जस्तो कुरा यसरी यतिलो यति सजिलो ढङ्गले संविधान संशोधन हुन्छ त्यसको प्रक्रिया हो। के हो विगतमा हामीले संविधान संशोधनको बारेमा प्रश्न उठ्दा एउटा समयावधिमा हामीले ठाडै इन्कार गऱ्यौँ र हामीले के भन्यौँ त भन्दा अहिले यो बेमोसमको बाजा भयो बा। हामीले त्यसो भन्दा हामीमाथि आरोप पनि लाग्यो यिनीहरू संविधान संशोधन विरोधी यिनीहरू देखा परेका समस्याहरूलाई समाधान गर्नै चाहँदैनन् तर त्यति बेला हामीले त्यसो भन्नुका कारण थिए कारण के थियो त भन्दा त्यति बेला सङ्घीय संसद बनेको थिएन प्रदेश सभा गठन भएको थिएन त्यस्तो अवस्थामा संविधान संशोधनको कुरा गर्नु उपयुक्त होइन भन्ने हाम्रो सोचाइ थियो पछि जब यो प्रक्रिया पुरा भयो अनि हामीले भन्यौँ अब आधार तयार भयो त्यसो भए संविधान संशोधनको अहिलेको आवश्यकता र औचित्य आइसकेको छ कि छैन अहिले देशमा छलफल चलिरहेको छ हिजो अस्ति नेपाल कम्युनिस्ट पार्टीको बैठकमै केन्द्रीय कमिटीको बैठकमा धेरै कोणबाट प्रश्नहरू उठे त्यति बेला प्रत्यक्ष निर्वाचित राष्ट्रपतिदेखि लिएर रा। हाम्रो निर्वाचन प्रणालीदेखि लिएर थुप्रै प्रसङ्गमा उठे प्रश्नहरू उठेका छन् अहिले नै पनि त केही प्रश्नहरू उठ्न थाले उठेका छन् यो सबै प्रश्नहरू मधेसका साथीहरूले दलितहरूले जनजातिहरूले महिलाहरूले विभिन्न क्षेत्रबाट प्रश्नहरू उठेका छन् तर त्यो सबै प्रश्नहरूलाई सम्बोधन गर्ने बेला भएको हो कि होइन त्यो अहिले देशको आवश्यकता र औचित्य भएको हो कि होइन त्यो सबै नगरीकन हुन्छ र अझै अहिले त सञ्चार माध्यममा यसो हेर्छु हामीमाथि एक प्रकारको आरोपो छ त बि एउटा व्यक्तिको कुरालाई लिएर तिमीहरू अग्रसर भयो अगाडि गयो देश र जनतासँग सम्बन्धित विषय कहाँ हो र यसरी पनि कहीँ संविधान संशोधन हुन्छ भनेर हामीमाथि आरोप लगाइएको छ त्यस्तो आरोप लगाउने आधार पनि कहीँ नेकपा जस्तो जिम्मेवार पार्टीले दिन्छ र त्यसैले मलाई फिटिकै विश्वास छैन महासचिव लगायत हाम्रा नेताहरूले जब यसलाई खण्डन गर्नुभयो मलाई खुसी लागेको छ तर असन्तुष्ट पक्षहरूका मागलाई सम्बोधन गर्छौँ भनेर तपाईँकै सरकारले असन्तुष्ट पक्षलाई आफ्नो सरकारमा समावेश पनि गराउनुभयो पछि त्यो असन्तुष्ट पक्ष सरकारबाट बाहिरियो पनि यो त तपाईँले उहाँहरूका माग सम्बोधन शुम्त नगर्दा माग सम्बोधन गर्छ भनेर सरकारमा ल्याउनु त्यस पछाडि फेरि उहाँहरूलाई ब्या लगाउनु यो त उहाँहरूका निम्ति धोका भएन र यो धोका होइन तर आवश्यकता र औचित्यता स्थापित भएन र हामी बिचमा त्यसलाई लिएर कुनै कुरा सकारात्मक निष्कर्षमा पुग्न सकेन निश्चय पनि यो भएको हो र यो नभएको भए हुन्थ्यो हु। त्यस्तो स्थिति उत्पन्न नभएको भए हुन्थ्यो हु। र रह सरकारमा रहेका साथीहरू बाहिरी निस्कनुपर्ने अवस्था नभएको भए हुन्थ्यो हु। यो कुरालाई हामीले मानेका छौँ यसबारेमा छलफल गर्दै अगाडि बढ्नको लागि हामी तयार छौँ यस कुरामा विवाद रहेन नेकपाका लागि पार्टी ठुलो कुरा हो कि संविधान ठुलो कुरा हो अथवा यसलाई यसरी पनि भनौँ कि नेकपाले रुल अफ ललाई मान्छ कि रुल बाई ललाई मान्छ हामी कानुनमा चल्छौँ त्यसैले त म भनिरहेको छु यो संविधान संशोधन गर्ने भन्ने कुरा पनि सजिलो छैन त्यसका धेरै औपचारिकताहरू छन् धेरै प्रक्रियाहरू छन् अझै प्रष्ट कुरा के हो त भन्दा सामान्य कानुन बनाउँदा त त्यो एकदम औपचारिकता पुरा गर्नुपर्छ पारदर्शिता हुनुपर्छ भनिन्छ चा। भनेदेखि झन् संविधान संशोधन जस्तो कुरा त सिङ्गो देशको लागि हो अब जहाँसम्म एउटा तपाईँले प्रसङ्ग उल्लेख गर्नुभएको थियो म एक शब्दमा त्यसको उत्तर दिन्छु म ठान्दछु हाम्रो पार्टी ठान्दछ व्यक्तिभन्दा पार्टी ठुलो हो पार्टीभन्दा देश र जनता ठुलो हो हामी संविधान बमजिम चल्न प्रतिबद्ध छौँ त्यो भन्दै गर्दा संविधानको स्थान कहाँ रह्यो पार्टी संविधान भमजिम चल्नुपर्छ विवादै छैन संविधानका मान्यताहरू बमजिम पार्टी चल्नुपर्छ पार्टीलाई जति बेला इच्छा लाग्यो त्यति बेला कुनै पनि पार्टीले संविधान बदल्ने होइन संविधान परिवर्तन गर्ने पनि त्यसका तरिकाहरू छन् औपचारिकताहरू छन् त्यसैले मैले पारदर्शिता भने आवश्यकता र औचित्य स्थापित हुनुपर्छ भने यो कुरा हामी मान्छौँ किनभने हामीले यो संविधान बनाउनमा अग्रणी भूमिका खेलेका हौँ तर तपाईँले यसरी संविधानलाई मान्छौँ पार्टीभन्दा संविधान ठुलो कुरा भन्दै गर्दा बामदेव गौतमले राष्ट्रिय सभामा प्रवेश गरेर नेपालको प्रधानमन्त्री हुन नचाहेको त होइन यो उहाँबाट पहिला चाहिएको कुरा प्रा हो र यो मागलाई सम्बोधन गर्नका यही निम्ति कार्यदलको कुरा पछिल्लो चरणमा आएको र विशेषज्ञले के पनि भनेका छन् भन्दा यो कुरा उठाइ उठाउँदै गर्दा जनव्यापी रूपमा विरोध भयो धेरै विरोध भइसके पछाडि स्वयम् यसमा यो कार्यदलमा रहनुभएका सदस्यहरूले पनि हामीलाई थाहा छैन भन्ने प्रतिक्रियाहरू जनाउनु पर्ने भयो ताकि यो कुरा उठेकै नहोस् भनेर भनिरहेका छ के यहाँको हाम्रो संसद सुधारिएको संसद हो हाम्रो यो अनुभवमा आधारित छ भन्दै हामीले थुप्रै विशेषताहरूसहितको अहिलेको संसद हामीले स्थापित गरेका हौँ यो भर्खरै हिजो अस्ति हो अब यो संसद सहितको यो जुन संविधान अहिले कार्यान्वयनको चरणमा छ भर्खरै पहिलो प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो र दुई वर्षको काम गर्न थालेको अहिले दुई वर्षमै प्रतिनिधि सभाबाट होइन देशलाई राष्ट्रिय सभाबाट प्रधानमन्त्री चाहिन्छ भन्ने चा। निष्कर्षमा हामी पुगिसकेका हौँ अहिलेको सिस्टम असफलतामै पुगेको हो लगायतका थुप्रै प्रश्नहरू जन्मिन्छन् थुप्रै प्रश्नहरूलाई यसले उत्प्रेरित गर्छ त्यसैले त्यो सबै कुरा मैले प्रष्ट नगरिकनै मैले सुरुमै भने आवश्यकता र औचित्य स्थापित भएको छ कि चाहिँ होइन यति कुराहरू विश्लेषण नगरिकन नेकपा जस्तो पार्टी जसले यो संविधान बनाउन भूमिका निर्वाह गर्यो त्यसै अग्रसर भएको होला र त्यसैले यो कुरा भएको हो भन्ने मलाई विश्वास छैन अब जहाँसम्म तपाईँले एउटा कुरा भन्नुभयो कतै यो विरोध देखेर पो पछाडि हटेको हो कि होइन डे वानमा त्यही क्षणमा जति बेला यो प्रसङ्ग बालोटारमा उठ्यो मैले त्यही बेलामा सोधेँ कसरी यस्तो बनाउनु भयो तपाईँहरूले मलाई सोध्दै नसोधिकन कसरी कार्यदलमा राख्नुभयो मैले सोधेको थिएँ तर त्यहाँ हुनुहुनेहरूले यस्तो हामीलाई थाहा छैन भन्नुभयो यो कुरा कान्तिपुरमा पनि निस्किएको छ त्यसैले हामीले यो गलत भयो भनेर विवाद उठ्न थाले पछाडि पछाडि हटेको भन्ने होइन डे वानदेखि नै हामी संविधान भगाडि बढ्नुपर्छ भन्ने व्यक्ति हौँ र हामी त्यो शक्ति हौँ हाम्रो पार्टी त्यो शक्ति हो अब अन्तमा राष्ट्रिय सभाको सदस्य नेपालको प्रधानमन्त्री हुने व्यवस्था गरियो भने मानि संशोधन गरेर बनाइयो भने नेपालको संविधान जारी हुँदाका बखत जुन परिकल्पना गरिएको थियो केही मूल्य र मान्यतालाई आधार बनाएर ती मूल्य र मान्यताहरूमाथि केही असर पर्छ कि पर्दैन सबभन्दा पहिलो कुरा त त्यो साह्रै हाइपोथेटिकल प्रश्न भयो किनभने संविधान संशोधन भन्ने बित्तिकै त मैले अघि भनिकै यसमा पारदर्शिता छ औपचारिकताहरू छन् आवश्यकता र औचित्य स्थापित हुनु पर्यो अहिले नै भन्नुहोस् न थुप्रै प्रश्नहरू आजै उठे संसदमा थुप्रै पार्टीहरूले आफ्ना कुराहरू राखे बाहिर बजारमा यो प्रश्नहरू उठ्न थालेका छन् हिजो संविधान निर्माणको ताका जे प्रश्नहरू उठिराखेका थिए नि त्यही हाराहारीका थुप्रै प्रश्नहरू अहिले उठ्न थालेका छन् हामीले मधेसी दलहरू हाम्रा मित्रहरू फोरम राजपा लगायत थुप्रै पार्टीहरूसँग यसबारेमा पटक पटक छलफल गरेका थियौँ मलाई सम्झना छ यी सबै प्रसङ्गहरू उठ्छन् त्यो सबै प्रसङ्गहरूको बारेमा हामीले एउटा निष्कर्षमा पुग्नुपर्ने हुन्छ संविधान संशोधन त्यति सजिलो बाटो होइन तर यो एउटा हाम्रो हातमा भएको एउटा राम्रो प्रक्रिया हो त्यो प्रक्रिया औपचारिक रूपले पुरा गर्नुपर्छ त्यसलाई आवश्यकता र औचित्यको आधारमा अगाडि बढाउनु पर्छ त्यसैले यो कसरी होला त त्यसका औपचारिक प्रक्रियाहरू छन् एकैचोटि त्यसै भित्थामा लुकी छिपी हुँदैन यो कुरा मैले भन्न खोजेको कुरा त्यसैले जति बेला यो आवश्यकता पर्ला त्यति बेला यो यावत विषयहरूमा हामी छलफल गरौँला कोही पक्षमा उभिनु होला कोही विपक्षमा उभिनु होला थुप्रै प्रसङ्गहरूमा हामी छलफल गरौँला तर यो अहिले नै यति चाँडो कुनै टुङ्गोमा पुग्ने र यसले यस्तो पो होला भनेर हामीले आत्तिनुपर्ने विषय चाहिँ होइन इन द उन्नाइस सय एघार सालमा तत्कालीन प्रधानमन्त्री जंगबहादुर राणाको अगुवाईमा बनेको सिन्धुपाल्चोकको ऐतिहासिक दुगुना दुगुनागढी पुननिर्माण हुन थालेको छ दुई हजार बहत्तर सालको महाभूकम्पले ध्वस्त बनेको दुगुना दुगुनागढीलाई पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले पुननिर्माण थालिएको हो पुननिर्माणका लागि पर्याप्त बजेटको भने व्यवस्था हुन सकेको छैन तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले तिब्बती सेनासँग देशको रक्षा गर्नका लागि निर्माण गरेको दुगुनागढीबाट तिब्बतको खासा बजार प्रष्ट देखिन्छ दैनिक सयौं पर्यटक आउने दुगुनागढी दुई दुगुना सालको भूकम्पले क्षतिग्रस्त भएपछि पर्यटक आवागमन रोकिएको थियो तातोपानी सुक्खा बन्दरगाहबाट करिब आठ किलोमिटरको दूरीमा रहेको गढीमा आन्तरिक तथा बाह्य पर्यटक आउने सम्भावना प्रशस्त रहेको स्थानीयवासी बताउँछन्

लाग्ने काम छ क्या पुननिर्माण सुरु भएसँगै पछिल्लो समय पर्यटकको चहल पहल समेत बढ्न थालेको छ गत वर्षको बजेटबाट भित्री भागको पुनर्निर्माण र बाटोमा रेलिङ हाल्ने काम मात्रै सकिएकाले बजेट थप गर्नुपर्ने देखिएको हो बड़ी भन्दा बढी पर्यटक भित्राउनका लागि स्थानीयलाई होमस्टे सञ्चालन सम्बन्धी तालिम दिइएको छ भने पर्यटकीय पदमार्ग निर्माणको लागि गाउँपालिका कार्यालयबाट बजेट समेत विनियोजन गरिएको छ भोटिकसी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद नेरौला तातोपानी धारा र बन्दरगाहमा आएका पाहुनालाई गढीसम्म ल्याउन सके यो क्षेत्रको आर्थिक विकासमा टेवा पुग्ने धारणा राख्नुहुन्छ जति सक्दो धेरै सन्दर्भमा यस आर्थिक वर्षमा चाहिँ हामीले एउटा पर्यटकीय पदमार्ग निर्माण गर्ने कार्यक्रम राखेका छौँ त्यसै गरी यस क्षेत्रको प्रचार प्रसारको लागि चाहिँ गाउँपालिकाले डकुमेन्ट्री तयार गरी त्यो डकुमेन्ट्री पनि हालसालै हामीले युट्युबमा राख्ने प्रयास गरिरहेका छौँ त्यसको केही भाग परिमार्जन पश्चात हामी युट्युबमा राख्छौँ पुरातत्व विभागले समेत चाँसो देखाएको घडीमा आर्थिक अभावले अझै पूर्ण रूपमा पुनर्निर्माण हुन सकेको छैन गढीसम्म पुग्ने सडकको उन्नतिका साथै गढीको पुनर्निर्माणमा पनि अझै गति दिने हो भने यसलाई उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउन सकिने सम्भावना छ इमेज समाचारका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट मुलुकै जेठो वीर अस्पताल र भक्तपुर अस्पतालपछि स्थापना भएको नरदेवी आयुर्वेदिक चिकित्सालयमा पछिल्लो समय सुधारका संकेतहरू देखिएका छन् आयुर्वेदिक उपचारमा केन्द्रीय अस्पतालका रूपमा रहेको अस्पताल धेरै वर्ष नाजुक अवस्थाबाट गुज्रिँदै आएको थियो सफा वातावरण व्यवस्थित पार्किङ सहजै उपचारको व्यवस्था नरदेवी अस्पतालको पछिल्लो परिचय बन्न थालेको छ सय वर्षको इतिहास बोकेको यो अस्पताल लामो समयको लथालिङ्ग अवस्थाबाट तङ्रिन थालेको अनुभूति हुन थालेको छ डाक्टर प्रदीप केसीले अस्पतालको नेतृत्व सम्हालेपछि अस्पतालमा सुधारको अभियान चलाइएको थियो फोहोर तथा ढल व्यवस्थापनबाट सुरु गरिएको अभियान अहिले बिरामीको व्यवस्थित उपचारसम्म पुगेको छ स्वास्थ्य मन्त्रालयसँग दुई करोड रुपियाँ लिएर सुधारको अभियान सुरु गरेको डाक्टर केसी बताउनुहुन्छ जति पनि पुराना त्रुटिहरू छन् अथवा चाहिँ हामीले जुन व्यवस्थापनको सन्दर्भमा उठेका यहाँभित्र समस्याहरू छन् ती चाहिँ हल गर्ने र बिस्तारै सेवालाई चाहिँ अलिक गुणस्तरीय र अलिक चाहिँ विश्वासिलो खालको बनाउने तर्फ लागिरहेका छौँ अहिले निशुल्क रूपमा आयुर्वेदिक उपचार पाइने यस अस्पतालको जनरल वार्डमा एक सय सय र अठारवटा छन् एउटा शल्यक्रिया कक्ष समेत रहेको छ एक सय पच्चिस जना कर्मचारी रहेको यस अस्पतालमा चारजना चिकित्सकको दरबन्दी अहिले पनि अपुग छ यस्तै स्पाइनल एनेस्थेसिया सहितको शल्यक्रिया कक्ष विशेषज्ञ अकुपञ्च सेवा स्त्री प्रसुति सेवा बालरोग उपचारको सेवा भने छैनन् स्त्री प्रसुति अनि चाहिँ शल्यको भन्छौँ हामीले चाहिँ यो सर्जरीहरू आयुर्वेदको सर्जरी गर्ने साला के भने आयुर्वेदको इएनटी हो र कौमारभि भन्छौँ त्यो भनेको बच्चाहरूको पेरियाट्रिक्स यो चारवटा विशेषज्ञ जनशक्ति हुनुहुन्छ बजारमा तर पदपूर्ति भएको छैन चौबिसवटा औषधि आफैले उत्पादन गर्दै आएको यस अस्पतालमा औषधि उत्पादन गर्ने मेसिनको पनि अभाव रहेको छ कतिपय सेवाहरूलाई चाहिँ हामीले विशिष्टीकृत र जुन एकदम चाहिँ केन्द्रीय लेभलको दिनुपर्ने सेवा दिन नसकिरहेको अवस्था देखियो अहिले पनि अस्पतालमा काम गर्ने डाक्टरहरूले आफ्ना निजी क्लिनिकमा पुर्याउने प्रवृत्ति रहेको बुझिएको छ निजी क्लिनिकमा बिरामी लगेर उपचार र महँगो औषधि भिडाएर बेमानी गर्नेहरूलाई नियन्त्रण गर्न सक्ने हो भने नरदेवी अस्पताल वैकल्पिक उपचारको भरपर्दो गन्तव्य बन्न सक्छ भन्ने आशाका किरण देखिएका छन् सरकारवाला निकायले यसतर्फ ध्यान दिनु जरुरी छ यिमे समाचारका लागि क्यामरा पर्सन लक्ष्मणमान डङ्गोलका साथमा प्रज्ञा तिमल आर्थिक काठमाडौँ निजी क्षेत्रहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घमा चुनावी सरगर्मी बढ्दै गएको छ आगामी चैत्र अट्ठाइस र उन्तिस गते महासङ्घको वार्षिक साधारण सभा हुँदैछ साधारण सभाले महासङ्घमा नयाँ कार्यसमिति निर्वाचित गर्नेछ वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधानका कारण शेखर गोल्छा अध्यक्ष हुनुहुनेछ महासङ्घको विधान अनुसार वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालसम्मको स्वत अध्यक्ष हुने हुनाले यस पदमा पनि तीव्र प्रतिस्पर्धा हुने देखिएको छ वरिष्ठ उपाध्यक्षको लागि वर्तमान उपाध्यक्ष दय चन्द्र ढकाल र किशोर प्रधानले उम्मेदवारीको घोषणा गरिसक्नु भएको छ उपाध्यक्ष चन्द्र ढकालले केही समय अघि गृह जिल्ला बागलुङबाट उम्मेदवारी घोषणा गर्नुभएको हो भने प्रधानले विराटनगरबाट उम्मेदवारी घोषणा गर्नुभएको हो आगामी अध्यक्ष गोलछाला व्यवसायको हक हितको रक्षाका साथै महासङ्घको गिरेको साख उठाउन सहयोग गर्न आफ्नो भूमिका महत्त्व हुने भएका कारण उम्मेदवारी दिन लागेको प्रधानको भनाइ छ अहिले अहिले सबभन्दा ठुलो कुरा भनेको मेरो मेन एजेन्डा भनेको सक्षम नेतृत्व र सबल महासङ्घ बनाउने मेरो उद्देश्य हो के छ भने सक्षम नेतृत्व भन्नुको अर्थ के हो भने महासङ्घले अब आउने दिनमा जति गएका चाहिँ हाम्रा अध्यक्षहरूभन्दा पनि राम्रो अध्यक्ष जुन अहिले आउँदै हुनुहुन्छ उहाँको नेतृत्वलाई सक्षम बनाउने र महासङ्घलाई सबल बनाउने नेपाल वायुसेवा निगम निजीकरण गर्न गरिएको सिफारिसको कर्मचारीहरूले विरोध जनाएका छन् गत फागुन आठ गते निगम सञ्चालक समितिले निगमलाई कम्पनीका रूपमा सञ्चालन गर्न सम्बन्धित मन्त्रालयमा सिफारिस गर्ने निर्णय गरेको थियो सञ्चालक समितिले निगम ऐन दुई हजार उन्नाइसको भावना र मर्म विपरीत क्षेत्राधिकारलाई समेत ख्याल नगरी निजीकरण गर्न सिफारिस गरेको भन्दै नेपाल वायुसेवा निगम कर्मचारी युनियनले आफ्नो गम्भीर ध्यानकर्षण भएको जनाएको हो यस्तो निर्णयले निगम थप धराशय र अन्त्यमा विघटन नै समेत हुन सक्ने भन्दै सचेत गराउँदै निर्णय तत्काल खारेज गर्न युनियनले जोड गरेको छ मङ्गलबार पुनः शेयर बजारमा उल्लेख्य सुधार आयो आइतबार उच्च अङ्कले उकालो लागेको बजार परिसूचक नेप्से सोमबार नगर्ने अङ्कले ऋणात्मक रहेकोमा मङ्गलबार पुनः उल्लेख्य अङ्कले उधारिएको हो कारोबार पनि उच्च नै तीन अर्ब बराबर भयो उतार छ बजार परिसूचक नेप्से त्रिचालिस अङ्कले उकालो लागेर पन्ध्र सय पैतालिस पुग्यो कारोबार भएका सबै समूह सकारात्मक रह्यो जीवन बिमा समूहमा सबैभन्दा उच्च छ सय त्रिहत्तर अङ्कको वृद्धि आयो निर्जीवन बिमा समूह पनि तिन सय सात अङ्कले उक्लियो उत्पादनमूलक समूह एक सय अठार अङ्कले बढ्यो लघुवित्त समूह त्रियासी अङ्क अनि अन्य समूह पनि एकाउन्न अङ्कले उक्लियो व्यापार समूहमा सडचालिस अङ्क जलविद्युत समूहमा छयालिस अङ्क अनि विकास ब्याङ्क समूहमा पनि चौवालिस अङ्कको सुधार आयो यस्तै नेपाल स्टक एक्सचेन्जमा एक कम्पनीको सत्तरी लाख साठी हजार कितासेयर दुई अर्ब उनान्सय करोड बराबरमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ अब जनताको विचार जनताको विचारमा हामीले इमेज च्यानलको सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत सोधेका थियौँ नेकपाले संविधान संशोधनका लागि गठन गरेको कार्यदलका लागि प्रस्ताव गरिएका सदस्यहरूले नै आपत्ति जनाउनुलाई के भन्न सकिन्छ हेरौँ सामाजिक सञ्जाल मार्फत आएको प्रतिक्रिया जनताको विचारमा जनताको विचारका प्रायोजक प्रायोजकी सिमेन्ट शक्तिको प्रतीक इमेज खबरको फेसबुक मार्फत गणेश प्रसाद हुजदार जवाफ दिनुहुन्छ संविधान एक परिवर्तनशील दस्तावेज भएकाले समय र परिस्थिति अनुसार यसमा संशोधन गर्दै जानुपर्छ यदि कार्यदलका सदस्यहरू नै संविधान संशोधनमा आपत्ति जनाउँछन् भने अर्को कार्यदलको गठन गर्नुपर्छ बोधनाथ पौडेल दिनुहुन्छ यस कार्यदलका लागि प्रस्ताव गरिएका सदस्यहरूलाई थाहा छ कि कुनै पार्टी या व्यक्तिलाई आवश्यकता पर्यो भन्दैमा संविधान संशोधन जस्तो विषयलाई अगाडि बढाउन मिल्दैन राष्ट्रको लागि आवश्यकता पर्दा संविधान संशोधन हुन्छ पार्टी या नेता विशेषको लागि संशोधन गर्न पाइँदैन नेकपाको विषयलाई राष्ट्रको विषय बनाउन हुँदैन फेसबुकमै ओम कृष्ण श्रेष्ठ जवाफ दिनुहुन्छ एकजना व्यक्तिको लागि संविधान संशोधन हुन सक्दैन आम सरोकारको विषय देश र जनताको हितका लागि आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ तर निर्वाचनमा हारेका व्यक्तिलाई पद स्थापना गर्न मात्र संशोधन गर्न खोजिएको हो भने यो सरासर जनमतको अपमान हो कमल शाही प्रतिक्रिया दिनुहुन्छ अहिले नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस हुनुपर्ने बेलामा एक व्यक्तिको स्वार्थको लागि पछाडि हटेर संविधान संशोधन गर्दा दीर्घकालीन असर के हुन्छ त्यो बेलैमा विचार गरिनु जरुरी छ ट्विटरमा शोभा पौडेल जेसी जवाफ दिनुहुन्छ पहिलो कुरा संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ जुन नेकपासँग छैन दोस्रो कुरा नेकपाका सबै सांसदले बामदेवको लागि हुने संविधान संशोधनको पक्षमा आफ्नो गुटको कारण मतदान गर्दैनन् यो असम्भव जस्तै देखिएको छ छ निर्मल यस्तो संविधान संशोधन गर्न आपत्ति जनाउनु जायज हो के विषयमा संविधान संशोधन गर्ने कसको लागि संविधान संशोधन गर्ने जातको आधारमा वा भूगोलको आधारमा वा क्षेत्रफलको आधारमा वा रहन सहनको आधारमा

इमेज खेल समाचारका प्रायोजक बुस्ट दिन्छ तिन गुना बढी स्टामिना सोलुखुम्बुका सुमन कुलुङ पाथिवडा म्याराथन दौड़को विजेता बनेका छन् ताप्लोजिङमा आज भएको दौड़मा चार घण्टा तेह्र मिनट सत्ताइस सेकेन्डको समयमा निर्धारित दूरी पूरा गरी खुलाबतर्फको दौड़मा कुलुङ विजेता हुन् बनेका हुन् यस्तै पाँचतर फिदिमका प्रताप थाम्सोहाङ दोस्रो र रुकुम मुसिकोटका दुर्गाराज बुढा तेस्रो भए यता महिला तर्फका म्याराथन दौड़मा भने जुम्लाकी सुनमाया बुढा छेत्री विजेता भएन् उनले चौवालिस किलोमिटरको दूरी तीन घण्टा अडतिस मिनटमा पूरा गरिन् यस्तै त्रिभुवन आर्मी क्लबकी सरितावासी दोस्रो तथा धादिङकी रसिला तामाङ तेस्रो खुला खुलातर्फका विजेताले एक लाख एकाउन्न हजार उपविजेताले एक लाख एघार हजार र तेस्रो हुनेले एकाउन्न हजार पुरस्कार प्राप्त गरेका छन् महिलातर्फका विजेता उपविजेता र तेस्रोले क्रमशः एकासी एकाउन्न र एकतीस हजार रुपियाँ पुरस्कार प्राप्त गरेका छन् शुक्रबारदेखि सुरु भएको पाथिभरा म्याराथन तथा मेची पर्यटन महोत्सवको अन्तिम दिन म्याराथन दौड़ भएको हो दौड़को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उद्घाटन गर्नुभएको थियो सुदूरपश्चिम एघार कैलालीमा जारी सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ धनगढी रङ्गशालामा आज भएको क्वार्टर फाइनलमा भारतको कञ्चनजङ्घा एफसीले चार दुई गोल अन्तरले पराजित गर्दै आयोजक सुदूरपश्चिमले अन्तिम चारको यात्रा पक्का गरेको हो सुदूरपश्चिमको जितमा विक्रम सिंह ठकुरीले दुई गोल गरे यस्तै फिलिप तामाङ र दिपेशले एक गोल गरे सुदूरपश्चिमको जितमा विक्रम सिंह ठकुरीले दुई गोल गरे भने फिलिप तामाङ र दिपेशले एक एक गोल गरे कञ्चनजङ्घाका अभिषेक दर्जी र छिरिङ लामाले एक एक गोल गरे

भ्रष्टाचार काण्डबारे प्रधानमन्त्रीले सदनलाई जानकारी दिनु पर्नेमा विपक्षी सांसदहरूको एउटै स्वर प्रधानमन्त्रीमाथि ठुलो प्रश्न उठेको भन्दा पार। नेपाल ट्रस्टको काठमाडौँको चार हजार रोपनी जग्गा मध्ये दुई हजार रोपनीमा यति समूहको कब्जा

इमेज समाचार अहिलेलाई सकियो इमेज च्यानल हेर्दै रहनुहोला नमस्कार